हरिवंश मेरोलाई भगवान्को आशीर्वाद हो भन्ने लाग्छ मलाई। म लड्नुलाई भने समाज चोले अब म सायद थाकेर बसिसक्थेँ होला, एक्लै भएको उभिएको हुनाले म उसले खिसारेहरू पनि लान्छ, मलाई लतारेहरू पनि लान्छ, अगाडि बढ्नु पाइरहेको छ। त्यसले गरेर आइएम भेरी ग्रेटफुल टु हरिवंश। पर्सि मेरो भाग्य भयो हरिवंश मेरो साथ पाउनु भनेको, उसो मेरो साथी पनि हो, भाइ पनि हो, पार्टनर पनि हो, छोरा पनि हो, त्यो मेरो अभिभावक पनि हो त्यो मान्छे। मलाई कान्छु भए पनि बसी बसी पनि गरिरहेको छु, जस्तो अहिले इन्टरभ्यू दिँदाखेरि पनि उठ्न सकिनँ, बस्नु खोजेँ, बसेर पनि स्टेजमा पनि बसी बसी गरेको, फिल्डमा गएर पनि बसी बसी गर्ने रोलमा त मिलाइरहेको छु मैले। धेरै बेर उभिनु पनि गाह्रो छ, कहिले अन कहिले अफ हुन्छ, मेरो अन भएको बेलामा केही नभए जस्तो हुन्छ, दौड्नु सक्छु लाग्छ, अफ भयो कि फेरि ल खत्तम जस्तो हुन्छ। स्टेजमा एउटा के नाट्यश्वरले अलिकति सपोर्ट गर्छ जस्तो लाग्छ मलाई, स्टेजमा जाँदाखेरि सबै हुन्छ। फेरि यो पार्किन्सन भनेको मलाई सम्झिरहनु पनि नहुने के, कहिलेकाहीँ म बिर्सिएर खुरखुर हिँड्दा पनि हुन्छ, अनि हिँडे म हिँडेछु भने मनमा आउनु पनि ठ्याक्क फेरि खुट्टा चल्दैन, फेरि ठ्याप्पै रोकिन्छ। अहिलेदेखि हाम्रो देश नेताहरूको हातमा हुन्छ सबभन्दा बढी, होइन, नेताहरूले राम्रो गरिदियो भने राम्रो हुन्छ, नराम्रो गर्यो भने नराम्रो हुन्छ। उनीहरू छोरा मात्र गरेर बसियो भने टार्गेटमा पुग्न सक्दैन, देश एकदम पछाडि पर्छौँ। जस्तो बगीको कडा जहाँसम्म जाने भयो त्यो सबै उतातिर ताकेर गयो भने त्यहाँ टाप पुग्छ, त्यो बगीको कडा आफू छोडेर बस्यो भने त एक किसिम पनि अगाडि पुग्दैन, त्यस्तै भइरहेको छ देश पनि अगाडि बढिरहेको छैन। 10 वर्षपछि स्टेजमा फेरि पनि आइरहँदा तपाईँले चाहिँ कतिको इन्जोय गर्नुभयो? स्टेजमा आउनु पाएन भने त रोग लगाएर मरिन्छ, स्टेजमा बेला बेला आइरहनुपर्छ, स्टेजमा आइरहन्छ। यहाँ 10 वर्षपछि प्रोग्राम त गरियो, तर हामी विदेशमा कहीँ न कहीँ प्रोग्राम चाहिँ भइरहेको थियो, रोकिएको छैन 10 वर्षपछिमा पनि। यहाँ काठमाडौँमा 10 वर्षपछि गरियो, यो भएको कारण एउटा के भने भिडियो खिच्दै जब भिडियो खिच्दैन मोबाइलको चरण आयो नि, त्यसपछि हामीले स्ट्यान्ड बाई कमी गर्दैन, हामीले स्टेज बनाएर रिहर्सल गरेर गर्छौँ, होइन। त्यो भिडियो खिचेपछि एक चिज फेरि भोलिपल्ट देखाउनु पाइँदैन, त्यस कारण पनि अनि त्यो वास्तव भएन क्या। अनि भिडियो नखिच्नु भनेर कराउनु पनि त्यो बोर लाग्छ कराउँदाखेरि, अनि कतिपय ठाउँमा सहयोग गरिदिन्छ फेरि भिडियो, कसै एकजना पनि खिच्दैन। जस्तो यहाँ पनि आज नखिच्नु भने चाहिँ खिचेर कति पनि एकदम मेन्टेन पनि गरिदिएको छ दर्शकले हामीलाई। हामीले चाहिँ धेरै अब हामी आफै पनि जति तारिफ गरे नि कमै हुन्छ, सबैजनाले फेरि हामी त्यही हेर्न पायौँ भनेर एकदम खुसी हुनुभएको थियो, पहिलादेखि हेरेको फेरि हेर्न पायौँ भनेर खुसी हुँदै हुनुहुन्थ्यो। तपाईँसँगै आएर चाहिँ कसरी चाहिँ प्रतिक्रिया दिँदै हुनुहुन्थ्यो तपाईँ आफैलाई चाहिँ? होइन, अब प्रतिक्रिया त दर्शकले दिने हो, हामीले त के बोलिदियो सिधै। कस्तो खालको प्रतिक्रियाहरू पाइराख्नु भएको छ तपाईँले? ठिक छ, हाँसो सुनिरहेको छु। म त अब नसकी गरेँ, सकेर गरेँ होइन, मैले जिउमा बलै छैन, बल नभए पनि गरिरहेको हुँ, बसी बसी पनि गरिरहेको छु। जस्तो अहिले इन्टरभ्यू दिँदाखेरि पनि उठ्न सकिनँ, बस्नु खोजेँ, बसेर पनि स्टेजमा पनि बसी बसी गर्नु गरेको, फिल्डमा गएर पनि बसी बसी गर्ने रोलमा त मिलाइरहेको छु मैले। धेरै बेर उभिनु पनि गाह्रो छ, कहिले अन कहिले अफ हुन्छ, मेरो अन भएको बेलामा केही नभए जस्तो हुन्छ, दौड्नु सक्छु लाग्छ, अफ भयो कि फेरि ल खत्तम जस्तो हुन्छ। अन चाहिँ स्टेजमा हुन्छ जस्तो लाग्यो क्या हामीलाई, किनकि स्टेजमा यति धेरै एनर्जीको साथमा देखिरहेका थियौँ, त्यो लाग्दैन तपाईँ धेरै लाग्दैन कि फेरि अहिले यस्तोमा फेरि अफ हुनुभयो होइन, जस्तै अन नै हुनुहुन्छ क्या स्टेजमा चाहिँ, कसरी आउँछ त्यो शक्ति स्टेजमा चाहिँ? सुरुमा अन थिएँ, सुरुमा यसो हिँडेर अगाडि पछि हिँडेँ म, अनि पछि फेरि अर्को आइटममा अलिक गाह्रो भयो, गाह्रो भए पनि त्यति गाह्रो चाहिँ भएन। आज स्टेजमा एउटा के नाट्यश्वरले अलिकति सपोर्ट गर्छ जस्तो लाग्छ मलाई, स्टेजमा जाँदाखेरि सबै हुन्छ। फेरि यो पार्किन्सन भनेको मलाई सम्झिरहनु पनि नहुने के, कहिलेकाहीँ म बिर्सिएर खुरखुर हिँड्दा पनि हुन्छ, अनि म हिँडेछु भने मनमा आउनु पनि ठ्याक्क फेरि खुट्टा चल्दैन, फेरि ठ्याप्पै रोकिन्छ, त्यस्तो हुन्छ। यो मैले नसकी गरेको यो दर्शकले मलाई राम्रो हाँसो नआउला, राम्रो व्यङ्ग नआउला, जे जति गरेँ दर्शकले मलाई राम्रोसँग ध्यान दिएर सुनिदिएको मैले पाएँ। आज पनि हाँस्ने ठाउँमा हाँस्ने, चुलाई सुन्ने ठाउँमा सुन्ने, त्यसरी सुनिदिएको लाग्यो। दर्शकले सपोर्ट गरिदिएको हुनाले मेरो मनमा पनि अलिक हिम्मत आइरहेछ, यसबारे हिम्मत हरिवंशको विशेष छ, हरिवंशको विशेष मिहिनेत छ, मेरो थोरै मिहिनेत छ। अब आफूले शक्तिले जति छ त्यति मात्र गर्ने हो, शक्ति प्रदर्शन आफूसँग जति शक्ति छ त्यति गर्ने हो। जस्तो कि अब
जति थोरै भए नि तपाईँको एकदम ठुलो भूमिका थियो किनकि तपाईँले 84 सम्मलाई पुग्ने गरी पढाउनु भयो कि आज हामीलाई होइन अहिले चाहिँ हाम्रो दर्शकहरूलाई 84 को लागि के पढाउन चाहनुहुन्छ के भन्न चाहनुहुन्छ मिसन 84 लाई मिसन 84 लाई अब अहिलेदेखि हाम्रो देश नेताहरूको हातमा हुन्छ सबभन्दा बढी होइन नेताहरूले राम्रो गरिदियो भने राम्रो हुन्छ नराम्रो भयो भने नराम्रो हुन्छ उनीहरू छोरा मात्रै गरेर बसियो भने टार्गेटमा पुग्न सक्दैन देश एकदम पछाडि पर्छौँ जस्तो बगीको कडा जहाँसम्म जाने भयो त्यो सबै उतातिर ताकेर गयो भने त्यहाँ टाप पुग्छ त्यो बगीको कडा आफूमा छोडेर बस्यो भने त एक हिसाब पनि अगाडि पुग्दैन त्यस्तै भइरहेको छ देशमा पनि अगाडि बढिरहेको छैन सबैजना मिलेर काम गरोस् भन्ने हाम्रो इच्छा जनताको मिलेर काम गर्नु खोजिरहेकै छैन उसले आरोप लगाउने उसले प्रचार उसले गाली गर्ने उसले मुख चोर्ने उसले हात हाल्ने उसलाई बदला लिने उसलाई बदला लिने त्यसरी कसरी अगाडि बढ्छ र यो अब धेरै बदला लिएर अब नेताहरूले मुखहरू उनीहरूकै मुखहरू सुनेको छैन हामी अब कि सकिनुपर्छ कि सचिनुपर्छ भनेको थियो अब सचिने काम चाहिँ गरोस् सबैले सकिने काम नगरोस् साँच्चै सकिने काम गऱ्यो भने सकिन्छ सकाइदिनु पर्छ हामीले त्यही हो मिसन 84 को हाम्रो काम भनेको सचिनु खोज्नेहरूलाई फेरि सलाम गरेर मौका दिनुपर्छ सकिनु खोज्नेहरूलाई राम राम गर्ने त्यही हो थ्याङ्क यू भेरी मच अन्तिममा किनकि महजोडी तपाईँहरूकैबाट नै यति ठुलो महाजात्रा पनि हुन सफल भइरहेको छ होइन सबैजना तपाईँहरूको यो महजोडीलाई लिएर चाहिँ गुणगान गाउनुहुन्छ होइन तपाईँ आफै चाहिँ आफ्नो महजोडीलाई लिएर आज के भन्न चाहनुहुन्छ महगाँठोको बारेमा पनि हामीले केही पढ्यौँ होइन भित्र तपाईँले पढाउनु भयो महगाँठो पनि जोड्नुपर्छ दुईजनाको एकदम राम्रो लाग्यो होइन सो आफ्नै जोडी आफ्नै महगाँठो आफ्नै महजोडीलाई लिएर आज के भन्न चाहनुहुन्छ तपाईँ हरिवंश मेरो लागि भगवान्को आशीर्वाद हो भन्ने लाग्छ मलाई होइन मेरो अब 45 वर्षमा पनि हामी अझ कन्टिन्यू छौँ हामी अझ काम गर्दैछौँ होइन भगवान्को आशीर्वाद हो हरिवंश म वरदान हो है हरिवंश पनि त्यही भन्छु म पनि त्यही भन्छु अब दुईजनाले यत्रो काम गर्यो हरिवंश भने मेरो फर्स्यु मेरो भाग्य भयो हरिवंश मेरो साथ पाउनु भनेको उसो मेरो साथी पनि हो भाइ पनि हो पार्टनर पनि हो छोरा पनि हो त्यो मेरो अभिभावक पनि हो त्यो मान्छे मभन्दा कान्छु भए पनि उसको मलाई पुरा सपोर्ट छ म लड्नु लाग्यो भने समाज चाहिँ उसले अब म सायद थाकेर बसिसक्थ्यो होला एक्लै भएको भए ऊ भएको हुनाले म उसले खिसारेर पनि लान्छ मलाई लतारेर पनि लान्छ अगाडि बढ्नु पाइरहेको छ त्यसले गरेर आइएम भेरी ग्रेटफुल टु हरिवंश तपाईँको लागि चाहिँ साथी भनेको के हो अलिकति भनिदिनु साथी भनेको आफूभन्दा पनि अलिकति माथि हुन्छ साथी थ्याङ्क यू सो मच सर थ्याङ्क यू